त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भदौ 1 गतेदेखि नयाँ सेवा सुविधा सहित सञ्चालनमा आउने। पूर्वाधार निर्माणको अधिकांश काम सम्पन्न। नेपाल आउने यात्रुले नयाँ अनुभूति गर्ने विश्वास। नेपालमा कोरोना संक्रमित बढ्दै गए पुनः लकडाउन हुन सक्ने सरकारको चेतावनी। संक्रमणको जोखिम न्यूनीकरण गर्न भौतिक दूरी अनिवार्य कायम गर्न WHO को अपिल। र ललितपुर महानगरपालिकाद्वारा विभिन्न स्थानमा पार्क निर्माणको कामलाई तीव्रता दियो। जाउलाखेल जबलीमा पनि निर्माण सुरु। ज्येष्ठ नागरिकलाई लस्करै राखेर भोटो देखाउने मेयरको योजना। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको एकमात्र चालु अवस्थामा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भदौ 1 गतेदेखि नयाँ सेवा सुविधा सहित सञ्चालनमा आउने भएको छ। कोरोना संक्रमणका कारण बन्द रहेको व्यवसायी हवाई उडान करिब 5 महिनापछि सुचारू हुने तयारी भइरहँदा विमानस्थल पूर्वाधारको निर्माण कार्य सम्पन्न भइसकेकोले नयाँ सेवा सुविधा सहित सञ्चालनमा आउने भएको हो। करिब 4 महिनासम्म विमानस्थल बन्द रहँदा धेरै पूर्वाधार निर्माणका काम सम्पन्न भएका छन् भने केही पूर्वाधार निर्माणका काम सुरु हुने अवस्थामा छ। लकडाउन अवधिमा विमानस्थलको धावन मार्ग विस्तार गरी 3300 मिटर कायम भएको छ, जसले गर्दा विमान अवतरण र उडान दुवैमा थप सुरक्षा कायम हुने विश्वास छ। त्यस्तै 1500 क्षमताको प्रस्थान हल निर्माण गर्ने कार्य पनि सम्पन्न भइसकेको छ। लकडाउनको अवधिमा विमानस्थलमा पार्किङ स्थलहरू पनि थप भएका छन्, जसका कारण आकाशमा जहाज होल्ड गर्नुपर्ने बाध्यता केही हदसम्म अन्त्य हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको विश्वास छ। यसअघि विमानस्थलमा जहाज पार्किङ वे कम हुँदा आकाशमा जहाज होल्ड गर्नुपर्ने अवस्था रहेको थियो। विमानस्थलमा लगेज बेल्ट र अराइभल हलको समेत निर्माण कार्य सम्पन्न भइसकेको छ। कोभिड-19 को कारणले विश्वभरि नै एउटा सन्तास फैलिएको बेलामा पनि यहाँको निर्माण भएका पूर्वाधार निर्माणका कामहरूलाई कुनै पनि कामहरूलाई रोक्न नदिकन निरन्तर रूपमा अगाडि बढाउने काम गरेका छौँ। निर्माण व्यवसायीहरूसँग, त्यसपछि श्रमिकहरूसँगको समन्वयमा निर्माण सामग्रीहरूको व्यवस्थापन, यी सबै गरेर यो कोभिडभरि पनि हाम्रा कामहरू कुनै पनि रोकिएनन् र निरन्तर अगाडि बढे। र यो सिलसिलामा केही नयाँ प्रगति यो 3-4 महिनामा भएको छ। एउटा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन धावन मार्ग हो, रनवे हो, यो अलिकति छोटो थियो, जसले गर्दा प्लेनहरूलाई अवतरण गर्न, त्यसपछि टेकअफ गर्न अलिकति सुरक्षाको दृष्टिकोणले केही समस्याहरू आएका थिए। यो बिचमा हामीले 300 मिटर धावन मार्ग विस्तार गरेका छौँ, जुन अघि तपाईँहरूले पनि त्यहाँ हेर्नुभयो। यसले अब हाम्रो चाहिँ अवतरण र उडान दुइटैमा थप सुरक्षा चाहिँ प्रदान गरेको छ। त्यस्तै यो बिचमा हामीले 1500 क्षमताको प्रस्थान हल निर्माण सम्पन्न गऱ्यौँ र सञ्चालनमा ल्याएका छौँ। पुरानो प्रस्थान हललाई भत्काएका छौँ र नयाँ प्रस्थान हल चाहिँ डिपार्चर हल त्यो सुरु भएको छ। त्यो पनि यो कोभिड-19 कै बिचमा सम्पन्न गरेर सञ्चालनमा ल्याएका हौँ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्वाधार निर्माणका थप कार्यहरू समेत सुचारू हुने अवस्थामा रहेको छ। समानान्तर ट्याक्सीवे, थप 22-23 वटा जहाज पार्किङ गर्न सकिने पार्किङ वे, नयाँ टर्मिनल भवन लगायत निर्माणको चरणमा रहेको मन्त्री भट्टराईले जानकारी दिनुभयो। उहाँले विमानस्थलका अधिकांश पूर्वाधार निर्माण भएकाले विमानस्थलमा आउने पर्यटक र नेपाली नागरिकले नयाँ अनुभूति गर्न पाउने बताउनुभयो। लगेज बेल्टहरू पनि थपिरहेका छौँ, अरू सेवा सुविधाहरू पनि यसमा थप्दैछौँ। साथै अब यसलाई अझै विस्तार गर्नका निम्ति समानान्तर ट्याक्सी वेहरूको काम अगाडि बढ्छ। थप अरू चाहिँ 22-23 वटा प्लेनहरू थप
पार्किङ गर्न सक्ने गरेको पार्किङ लटहरू अब हामी थप्दैछौँ, नयाँ टर्मिनल भवनहरू थप्दैछौँ, अरू चाहिँ इक्विपमेन्टहरू पनि यसमा थप्दैछौँ। साथै यो अराइभल हल पनि अब लगभग यसको निर्माण कार्य सम्पन्न भएको छ। यसको ठेकदार कम्पनीले हामीलाई छिटै यो हस्तान्तरण गर्छ, त्यो प्रक्रियामा छ र हामी भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय उडानहरू त्यसपछि डोमेस्टिक फ्लाइटहरू जुन सुरु गर्दैछौँ त्यो भदौ 1 गते पुग्दा हाम्रा यी सबै अहिले बनेका संरचनाहरू उपयोग हुने गरी हामी तयारीमा छौँ। सरकारले भदौ 1 गतेदेखि स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकलको पालना गर्दै अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडान सुचारू गर्ने निर्णय गरेको छ। सोही निर्णय अनुसार विमानस्थलले कोरोना संक्रमणको जोखिमलाई हेरेर प्रस्थान हललाई आधा क्षमतामा मात्रै उपयोग गरी सञ्चालन गर्ने योजना बनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का नेपाल प्रतिनिधि जोस भ्यान्डेलरले कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि भौतिक दूरी अनिवार्य कायम गर्न अपील गर्नुभएको छ। पछिल्लो समय सरकारले लकडाउन खोल्ने निर्णय गरेसँगै मानिसहरूले आफ्नो व्यवहारमा परिवर्तन नगरेका कारण संक्रमण बढ्दै गएको छ। संक्रमण कम गर्नका लागि एक अर्काबीच दूरी कायम गर्नु सबैभन्दा महत्त्वपूर्ण रहेको छ। तर मानिसहरूको भिडभाड बढ्न थालेपछि विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि भ्यान्डेलरले दूरी कायम गर्न अपील गर्नुभएको हो। संक्रमणबाट बच्नका लागि एक अर्काबीच दूरी कायम गर्नु नै सबैभन्दा सुरक्षित उपाय भएकाले सावधानी अपनाउन भ्यान्डेलरको आग्रह छ। कम्तीमा 1 मिटरको दूरी कायम गरेर आफ्ना क्रियाकलाप गर्न ध्यान दिन आग्रह गर्दै उहाँले मास्कको प्रयोग र हात धुने बानीलाई प्रवर्धन गर्न समेत अपील गर्नुभएको छ। COVID is a disease that can affect all of us. It is a virus that is in our lungs, and if we cough, if we speak and we are infected, it is possible that we infect other people simply by the small droplets that we produce, that they infect other people around us. There is an easy way to prevent the spread of this disease. And the easy way is to keep a distance. If we keep a distance of at least 1 meter, there is very little chance that we, if we are infected, infect others. If we keep a distance of at least 1 meter, there is very little chance to get infected in case somebody around us is already infected. So keeping a distance is really, really important. If all of us do this all the time, we can avoid new lockdowns. We can avoid this virus to spread. We can avoid other people to become infected. नेपालमा पछिल्लो समय कोरोना संक्रमणको दर बढ्ने क्रममा रहेको छ। पर्साको वीरगञ्ज लगायतका क्षेत्रमा संक्रमितको संख्या अत्यधिक देखिएको छ। वीरगञ्जमा साउन महिनामा मात्र 10 जना भन्दा धेरैको मृत्यु भइसकेको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 57 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 7137 वटा परीक्षण गर्दा काठमाडौँ उपत्यकामा एकै दिन 51 सहित 418 जना थप कोरोना संक्रमण पुष्टि भएको सोमबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 20,750 पुगेको छ। यस्तै निको हुनेको संख्या 14,961 पुगेको पनि मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा थप 358 जना निको भएको पनि उहाँले जानकारी दिनुभएको छ। प्रदेश 1 बाट डिस्चार्ज हुनेको संख्या 875, प्रदेश 2 3176, बागमती 543, गण्डकी 1330, प्रदेश 5 4066, कर्णाली प्रदेशमा 1723 र सुदूरपश्चिम प्रदेशमा 3248 छ। यस्तै मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो समय नेपालमा संक्रमणको दर बढ्दै गएको भन्दै सतर्कता अपनाउन आग्रह समेत गर्नुभएको छ। उहाँले लकडाउन खुलेसँगै काठमाडौँ उपत्यकाका सहरहरूसहित वीरगञ्ज, विराटनगर, पोखरा लगायतका ठूला सहरमा मानिसहरूको भिडभाड बढ्दै गएको भन्दै आवश्यकता अनुसार लकडाउन पुनः हुन सक्ने समेत चेतावनी दिनुभएको छ। नेपाल अहिले पनि कोरोना संक्रमणको जोखिममा रहेको छ। कोरोना संक्रमणको जोखिम तराई, पहाड र हिमाल सबैतिर भए तापनि बढी जोखिम मानिसहरूको आवत जावत धेरै हुने ठाउँमा वा धेरै जनसङ्ख्या भएका ठूला सहरहरूमा छ। बन्दाबन्दी खुलेसँगै
काठमाडौँ उपत्यका, वीरगञ्ज, विराटनगर, पोखरा, नेपालगञ्ज जस्ता ठुला सहरहरूमा मानिसहरूको चहल पहलमा निकै वृद्धि भइसकेको छ। पसल, कार्यालय, रेस्टुराँ, खाजाघर, सार्वजनिक यातायातका साधनहरू सबै खुलिसकेका छन् र यी स्थानहरूमा हामीले मानिसहरूको जमघट र आवत जावत निकै बढिरहेको पाएका छौँ। यस्तो अवस्थामा हामीले चाहेर वा नचाहेर पनि मानिसहरूसँग नजिकको सम्पर्कमा आइरहेका हुन्छौँ। त्यसैले यही प्रेस ब्रिफिङका माध्यमबाट सबैजनालाई सतर्क हुन र सावधानी अपनाउनु हुन अनुरोध गर्दछौँ। हाल नेपालका 4 जिल्ला भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङमा भने सक्रिय संक्रमितको संख्या शून्यमा झरेको पनि मन्त्रालयले जनाएको छ। ललितपुर महानगरपालिकाले विभिन्न स्थानमा पार्क निर्माणको कामलाई तीव्रता दिएको छ। महानगरपालिकाले हरियाली र पानीजन्य योजना ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गत ललितपुरको विभिन्न स्थानमा पार्क निर्माणको कामलाई तीव्रता दिएको हो। सोही योजना अन्तर्गत महानगरपालिकाले जाउलाखेल डबलीमा पार्क निर्माण गर्न लागेको छ। सोमबार महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले एक कार्यक्रमबीच उक्त पार्कको शिलान्यास गर्नुभएको छ। ठेकेदार कम्पनी केबी कन्स्ट्रक्सनले 94,61,484 रुपैयाँमा निर्माण गर्न लागेको जाउलाखेल पार्क बालमैत्री र अपाङ्ग मैत्रीका साथै ज्येष्ठ नागरिक मैत्री समेत हुनेछ। पार्कको शिलान्यास गर्दै महानगरपालिकाका मेयर महर्जनले भोटे जात्रा भन्दा अघि नै पार्क निर्माण गर्न निर्देशन दिनुभएको छ। उहाँले पार्क निर्माण गर्दा गुणस्तरका साथै समय सीमालाई समेत ध्यान दिन आग्रह समेत गर्दै भोटो देखाउने दिन पार्कको दक्षिण क्षेत्रमा ज्येष्ठ नागरिकलाई लस्करे राखेर भोटो देखाउने योजना रहेको बताउनुभयो। सो दिन राष्ट्रपति विद्यादेवी भण्डारीलाई ज्येष्ठ नागरिकहरूसँग परिचय गराउने योजना रहेको पनि उहाँले सुनाउनुभयो। यो पार्कको चाहिँ एउटा टार्गेट चाहिँ के छ भने भोटे जात्राको बेला यसको दक्षिणी पताङ्गिनीमा चाहिँ हाम्रो यो महानगरपालिकाको सिनियर सिटिजनहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी लस्करै राखेर भोटो देखाउने चाहिँ हाम्रो प्लान छ र त्यही बेलामा चाहिँ सरकार प्रमुख राष्ट्र प्रमुखको पनि जुन यहाँ सवारी हुन्छ त्यो बेला चाहिँ हामीले राष्ट्र प्रमुखलाई उहाँ सिनियर सिटिजनहरूको हामी परिचय गराउने भन्ने चाहिँ हाम्रो टार्गेट छ। तसर्थ मलाई अब आश गरौँ हाम्रो केबी कन्स्ट्रक्सनका कान्छा भाइ महर्जन मेरै भाइ हो, उहाँ काम गर्न ज्यादै सिपालु र उहाँको काम गराइमा चाहिँ क्वालिटी ज्यादै राम्रो छ। त्यो क्वालिटीमा चाहिँ कुरै गर्नु पर्दैन। उहाँले चाहिँ क्वालिटीको कुरामा चाहिँ क्वालिटी एकदमै राम्रोसँग गरेर त्यो बेलासम्ममा यो पार्क निर्माण सम्पन्न हुनेछ। जाउलाखेल डबलीमा पार्क निर्माण गर्न जेठ 23 गते निर्माण सम्झौता भएको थियो भने भदौ 25 गतेसम्म निर्माण सम्पन्न गर्ने कार्यतालिका छ। महानगरपालिकाका मेयर महर्जनले ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गत ललितपुरको विभिन्न स्थानमा पार्क निर्माणको काम भइरहेको जानकारी समेत दिनुभएको छ। उहाँले यसभन्दा अगाडि करिब 4 स्थानमा पार्क निर्माण भइसकेको जानकारी गराउँदै निकट भविष्यमै अन्य स्थानमा समेत निर्माण गर्न लागेको जानकारी दिनुभयो। र अब निकट भविष्यमै अब हुन त त्यो पनि आज भोलि नै कार्यारम्भ भइसक्नु पर्ने थियो कि योभन्दा दक्षिणतिर हाम्रो गणेशमान पार्क र त्यसपछि हिजो अस्ति तरकारी बजार राखिएको जुन क्षेत्र छ त्यो पार्क, त्योभन्दा दक्षिणतिर स्टिल टावरको अगाडिको पार्क र त्योभन्दा यतातिर अन द राइट यो साङ्ग्रेला अपार्टमेन्टको अगाडितिरको रोटरी पार्क, यो 4वटा पार्कलाई चाहिँ हामीले इन्टिग्रेट गरेर एउटै पार्क बनाउनुको निमित्त पनि अब आज भोलि नै काम शुभारम्भ हुँदैछ। महानगरपालिकाले ललितपुर सहरलाई वातावरण सुधार, सार्वजनिक जग्गाको संरक्षण र सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना बनाएको छ भने सडकका विभिन्न स्थानलाई साइकल मैत्री बनाउन साइकल लेन समेत विस्तार गरिसकेको छ। लगातार बढेको सुनचाँदीको मूल्य सोमबार भने स्थिर रहेको छ। सोमबार स्थानीय बजारमा छापावाला सुन प्रति तोला 79,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको हो। तेजाबी सुन पनि प्रति तोला 79,160 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। आइतबारकै मूल्यमा सोमबार पनि सुनको कारोबार भइरहेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर उकालो लाग्दा स्थानीय बजारमा दैनिक नयाँ रेकर्ड कायम गर्दै प्रति तोला 1 लाख रुपैयाँ नजिक पुगेको छ।
अन्तर्राष्ट्रिय बजारमा नै लगानीका लागि सुरक्षित क्षेत्र सुनलाई मानिरहेकाले पनि भाउ बढेको हो। यसैगरी चाँदीको भाउ पनि सोमबार स्थिर रही प्रतितोला 1230 रुपैयाँमा कारोबार भइरहेको छ। सुनको मूल्यसँगै नेपाली बजारमा चाँदीको भाउ पनि निरन्तर बढिरहेको छ। साताको दोस्रो दिन शेयर बजारमा तीव्र उतार चढावको बीच सामान्य अङ्कको सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार तीव्र उतार चढावपछि 7.59 अङ्कले बढेर बन्द भएको हो। आइतबार दिनभरि घटेर बन्द भएको बजार सोमबार बढेर बन्द भएको छ। 1395 अङ्कबाट सुरु भएको सूचक 21 मिनटमा यस दिनकै न्यून 1384.97 बिन्दुभन्दा तल नपुगी बन्द भएको छ। कारोबार भएको 45 मिनट अवधिमा सूचक यस दिनकै उच्च 1441.20 बिन्दुमा पुगेको थियो। तर सो बिन्दुमा 5 मिनट पनि टिक्न नसकी सूचक घट्दै अन्त्यमा 1403.86 बिन्दुमा बन्द भएको छ। गत केही दिनदेखि नाफा बुक गरेका लगानीकर्ताहरूले पुनः शेयर खरिद गर्दा बजार बढेको लगानीकर्ताको बुझाइ छ। सोमबार 190 कम्पनीका 53,42,000 किता शेयर 1,29 करोड रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ, जसमध्ये प्रभु बैंकको संस्थापक शेयरको सबैभन्दा बढी 34 करोड 29 लाख रुपैयाँको कारोबार भएको छ। दोस्रोमा नेपाल पुनर्बिमा कम्पनीको 10 करोड बराबरको कारोबार भएको छ। अजोड इन्सुरेन्सको शेयर मूल्यले दोस्रो दिन पनि सकारात्मक सर्किट लगाएको छ। कम्पनीको मूल्य प्रतिकिता 352 रुपैयाँ कायम भएको छ। आरम्भ चौतारी र नेपाल फाइनान्सको शेयर मूल्य करिब 10% बढेको छ भने घाटाको वित्तीय विवरण सार्वजनिक गरेको दिव्यश्वरी हाइड्रो पावरको शेयर मूल्य 6.89% घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भुवन अन्तर्राष्ट्रिय विमानस्थल भदौ 1 गतेदेखि नयाँ सेवा सुविधा सहित सञ्चालनमा आउने। पूर्वाधार निर्माणको अधिकांश काम सम्पन्न। नेपाल आउने यात्रुले नयाँ अनुभूति गर्ने विश्वास। नेपालमा कोरोना संक्रमित बढ्दै गए पुनः लकडाउन हुन सक्ने सरकारको चेतावनी। संक्रमणको जोखिम न्यूनीकरण गर्न भौतिक दूरी अनिवार्य कायम गर्न WHO को अपिल। र ललितपुर महानगरपालिकाद्वारा विभिन्न स्थानमा पार्क निर्माणको कामलाई तीव्रता दियो। जाउलाखेल डबलीमा पनि निर्माण सुरु। ज्येष्ठ नागरिकलाई लस्करै राखेर भोटो देखाउने मेयरको योजना।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।